Hi everyone, so आजको vlog चाहिँ अलिकति लामो भएको छ, so please be patient and watch till the end. Hope you will enjoy it. Everyone, so आज चाहिँ हो नेक्स्ट डे. हिजो मैले त्यति राम्ररी भ्लग बनाउन सकिनँ चार्ज तुरेर. सो आज चाहिँ नेक्स्ट डे अनि यहाँ म ब्रस गर्न लागिरहेको छु. सो आज म तपाईँलाई आजको बिहानको सिन देखाउँछु के. सो अहिले बस्दैछ तपाईँहरूको 6:30. सो 6:30 मा तपाईँलाई सन्दकपुरको सिन देखाउँछु. सो यहाँ माथि मेरो माथि यहाँनिर जुन पनि थियो. कहाँ गयो? क्यामेराले क्याप्चर गर्न सकेन होला. यहाँ पर चाहिँ कञ्चनजङ्घा यी छेउमा देखिरहेको छ. तपाईहरुलाई म अहिले देखाउने छु. सो यहाँको सिन यस्तो छ. सबैजना फास्ट फास्ट यहाँ कालो कालो कुखुराहरू पनि रहेछ. कुखुरा होइन त्यो. हुन्छ सो हामी एकछिनमा भेट्नेछौँ. अहिले बहुत जाडो भयो भने. रियल फोटोग्राफर हाम्रो मोडलहरू. हेर्नुहोस् हामी चाहिँ हिजो यो बाटो हिँडेर आएको. जिन्दगीमा हामी इम्पोसिबल कुरालाई पनि पोसिबल बनायो. पहिलोपल्ट म यति लामो यात्रा गरेको 70 किलोमिटर हो त. हजुर यहाँ हुनुहुन्छ मिस्टर कालिम्पोङ होइन मिस्टर हो त तपाईँ चाहिँ. आइसक्यो यहाँनिर हेर्नुहोस् न. यो चाहिँ कञ्चनजङ्घा. मैले चाहिँ टाढोबाट देख्थेँ तर यो चाहिँ साह्रै नजिकबाट देख्दो रहेछ गाई. सो यहाँ माथि चाहिँ धेरै टुरिस्टहरू पनि रहेछ. सो हामी पनि जाँदैछौँ. श्रीलङ्कै शब्द भन्दैन. श्रीलङ्कामा एकताल हालत देखाउँछु. कसको चाप्ली लगाएको? यहाँ श्रीजा चाहिँ एकदमै टुनटुन होइन. त्यसकै माथि हेर्नुहोस् न गाइस क्या दामी पहाड. सो हामी चाहिँ गाइस यो ठाउँमा जानु आँटेको छ. यो ठाउँको नाम चाहिँ हो चन्दुटार र हामी यो जग्गामा जानु आँटिरहेको छ अरे. हामीलाई अलिक हिम्मत आएको छैन तर हामी हिम्मत ल्याउँदैछ. सो आधी बाटा हिँडिसकेको छ. सो म पनि यिनीहरूसँग हिम्मत गर्दै अगाडि बढ्दै गइरहेको छु. यहाँ हिउँ नै हिउँ छ. लाग्दो 3D सिन दिनु आँटेको छु. हेर्नुहोस् यो बाटो हामी हिँड्दैछौँ. तँलाई यो जग्गा आएर कस्तो फिल हुँदैछ? हिजो चाहिँ तेरो हालत कस्तो भएको थियो अरे? हिजो चाहिँ छाती भनेको मैले यताउता केही हेरिनँ किनकि मेरो हालत खराब थियो. म आफूलाई हेर्दै ठिक हुन्छ. र उहाँ चाहिँ हाम्रो स्टुडेन्ट कनेक्सनको नुर्जा. हालत तिमीलाई यो ठाउँ आएर कस्तो फिल भयो? अहिले चाहिँ एकदमै फ्रेस भएको छु अहिले हो. हजुर अलिअलि खुट्टा चाहिँ दुख्दैछ चिसोले. अच्छा मजा आउँदैछ र पनि. हुन्छ. यस्तो दामी ठाउँमा दुईजना कन्याहरूलाई एकदम राम्रो देखिरहेको छ. तर बाटो चाहिँ अलिकति खट्लाङ खुक्लुङ रहेछ. नापेको जस्तो हुन्छ.
प्रिया ऊ चाहिँ हाम्रो दार्जिलिङकै एउटा कन्या हो र तिमीले पनि केही आफ्नो आप भी कुछ अपना एक्सपीरियंस बताइए ये ठेऊ में आके आपको कैसा लग रहा है? बहुत अच्छा लग रहा है, नया एक्सपीरियंस करने जा रही हूँ मैं। अच्छा तो फिर कल आपका हालत कैसा था? कल का तो मत पूछिए। अच्छा ही नहीं, कल का तो सबका हालत पतला हो गया था ना? था मेरा भी। हाँ ठीक है। ये दीदी लोग तो यहाँ पे फोटो खींच रहे हैं, तो फिर हम आगे जाते हैं गाइस। वाह यस्तो सीन इच्छा त धेरै छ नि गाइस, तर के गर्नु एनर्जी नै छैन। माथि पुरा फगी आइरहेको छ, यहाँ दादाहरू छ, यहाँ हाम्रो ग्रुपहरू आइरहेका छन्। दिदी तपाईँलाई यस्तो प्लेसमा आएर कस्तो फिल भइरहेको छ? मलाई चाहिँ एकदमै मजा लागिरहेको छ है। हजुर त्यसको सुन्दर सुशीलहरू पर्दा खुसी लागिरहेको छ। अच्छा हुन्छ, तपाईँले भनिदिनुहोस् तपाईँलाई कस्तो फिल लागिरहेको छ? एकदमै खुसी लागिरहेको छ जीवनमा पहिलोपल्ट अनुभव है। सन्दकपू कन्फिडेन्ट थिएँ कालिम्पोङबाटै सबै सक्छु भनेर गइरहेको छु र मजाको भ्यूजहरू देख्दैछु है। हजुर मेरो कञ्चनजङ्घा त्यहाँ मेरो घर छ। ए हुन्छ, यो पछि चाहिँ छ भिड, हेर्नुमै गाइस यो पछि चाहिँ के रहेछ हामी तपाईँको सर्च गर्नु आँटेको छ। एभरेज क्या छ भन्दै क्या अब चाहिँ माउन्ट एभरेज। वाह क्या नजारा है, मेरा तो दिल ही छू गया गाइस। अब चाहिँ म गाइस तपाईँहरूलाई ड्रोनको सर्ट दिनु आँटेको छु, डर लाग्दो। लिजा राई आज सन्दकपू ट्रिपमा तपाईँलाई कस्तो लागिरहेको छ? एकदमै राम्रो लागिरहेको छ, किनभने बिहान बिहान हामीले शारीरिक भोजन साथै आत्मिक भोजन दुइटै भोजन पाइसकेका छौँ र हामी यस्तो सुन्दर जग्गामा हामी अब यहाँ जाँदैछौँ प्रेयरको लागि। सो तपाईँहरू यो ब्लगलाई कन्टिन्यूली हेरिरहदिनुहोस् होला। अब हम थोड़ा थोड़ा टूटा फूटा हिंदी में बात करेंगे, क्योंकि जो भी मेरा हिंदी सब्सक्राइबर है वो नेपाली नहीं समझता है, इसीलिए हम थोड़ा थोड़ा हिंदी में बात कर रहे हैं। ठीक है, हमको क्या बोलना पड़ेगा? जी आप अपना जी जी हाँ, अगर आपको सन्दकपू आना हो तो फुल तैयारी से आना। इतना अच्छा है कि आप यहाँ आके फिर वापस जाने की मन ही नहीं लगता है। हाँ। आपका फैमिली भी भूल जा सकते हो। और बीच रास्ते में आपको लगेगा कि आप क्यों आए इधर, आप क्यों आए, लेकिन आकर पता चलेगा कि आप क्यों आए थे। हाँ, और ये सन्दकपू है वेस्ट बंगाल का सबसे हाईएस्ट पीक। आप यहाँ जरूर आ जाएगा, नहीं तो आपको धोखा हो जाएगा। जी और हमारा हिंदी ऐसा ही है टूटा। भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी। म चाहिँ अल इन वान हो, अनि उहाँ चाहिँ हुनुहुन्छ डरलाग्दो लेक्चरर, तर उहाँ चाहिँ फ्रीमा दिनुहुन्छ लेक्चर। उहाँले त देख्नु हजुर, अनि उहाँ मैले भनिहालेँ माउन्टेनर हुनुहुन्छ, उहाँले टप टप माउन्टेनहरूमा चढेर गोल्ड मेडलहरू जितिसक्नु भएको छ। वेलकम गाइस। अनि आज हामी चाहिँ सन्दकपूमा थियौँ र हामी यतिखेर हामी के पो चरकदम चौधार धाम कि कुनै कता पुग्न जानु छ, फालुट चाहिँ जानु सकेन र आज हामी स्पेसली हामी यहाँ माउन्टेन टप ब्रेकफास्ट इभेन्टमा आएको छौँ र मसँग हामी यहाँ स्टाफ्स लाइफनेट अनि हाम्रो प्यारा प्यारा बहिनीहरू छ। एकदमै मजा आइरहेको छ आजको यात्रा है। अहिले चाहिँ अलिकति स्टेबल हिँड्नु सकिरहेको छ, हिजो त एकदमै पातला भएको थियो हालत र हाम्रो यहाँ प्रे कोअर्डिनेटरबाट हामी के कुरा सुन्दैछौँ? हजुर आजको बारेमा के कुराहरू भन्न सक्नु? आज हिजो चाहिँ भने हिँड्न एकदम असुविधा भइरहेको थियो, 10 घन्टा हिँडेर आउँदाखेरि धेरै हालत पतला कस्तो हुँदो रहेछ भन्ने कुरा बुझ्नु पाएँ। तर आज एकदमै रमाइलो लाग्यो, बिहान पनि एकदम रमाइलो हिमालहरू देख्न पायो हो, खुसी लागिरहेछ। आज हामी प्रेयर गर्दै के को पर्पस जाँदैछ यतिखेर? हामी चाहिँ प्रेयर गर्दै हामी माउन्टेन टप प्रेयरको लागि हामी आएका हौँ। अनि पर्पस अब हाम्रो जो धेरै विषयहरू छ त्यसमा चाहिँ परमेश्वरबाट सुनाइ भएको छ। ओके थ्याङ्क यू। हाम्रो वेस्ट बेङ्गलमा छ नि हौ सुन्दरी ट्रीहरू रहेछ धेरै धेरै। ए गुराँस पो रहेछ। यहाँ चाहिँ तपाईँले गुराँस देख्न सक्नुहुन्छ, तर इङ्ग्लिसमा के भन्छ? रेडोडेन्ड्रन्स भन्छ। हजुर त्यस्तोहरू भेराइटिज छ। हामीले अरू जग्गा हेऱ्यो भने सिर्फ एउटै देख्छ, तर यहाँ चाहिँ सानो ठुलो अलिक डार्क अलिक लाइट अलिक ज्यादा पेटल्स भएकोहरू देख्छ हामीले। यहाँ चाहिँ तपाईँहरू प्योर वाइन पाउनुहुन्छ गुराँसको। यस, तर सबैले नखाइदिनुहोस् होला, कसै कसैले खानुहोस्। हजुर ए तपाईँहरू फिट हुनुहुन्छ भने नखानुहोस् भनेर म सल्लाह दिन्छु। यदि तपाईँलाई खानु त्यस्तै रहर छ भने तपाईँले खानु सक्नुहुन्छ।
हजुर त्यो चाहिँ मेडिसन साँच्चीकै त्यो बहुत राम्रो छ ए तपाईँकोबाट उहाँ चाहिँ हुनुहुन्छ दार्जिलिङको फेमस युट्युबर र दाजुले चाहिँ एक दुईवटा शब्दहरू यहाँ राख्नु हुँदैछ दादा एक दुई शब्द बोलिदिनुहोस् न ए यो पार्ट चाहिँ काटिदिन्छु इम्पोर्टेन्ट पार्ट चाहिँ त्यो हो अनि हामी अब सन्दकपुर आएको आज सेकेन्ड दिन हो बिहानै उठेर हामीले सनराइज पनि हेऱ्यौँ अब हामी जाँदैछौँ चन्डु टार यहाँ फोटो सेसनले चाहिँ बेसी टाइम वेस्ट हुँदैछ हाम्रो यो पार हामी कहिले पुग्ने याद छैन र त्यही अब अगाडि हामी तपाईँलाई देखाउनेछौँ अझै नयाँ भ्यूहरू नयाँ नयाँ जग्गाहरू हजुर अन्त फुल ब्लग चाहिँ तपाईँले दादाको च्यानलमा पाउनुहुन्छ तपाईँले अझै डिटेल हेर्छ मेरो च्यानलमा हेर्नु हजुर लिङ्क डिस्क्रिप्सनमा हुन्छ यस थ्याङ्क यू केही गर्दैन र निलो आकाश सेतो बादल निलो आकाश र यहाँ छ टुनटुन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हरियो हरियो दामी दामी धुप्पी अब क्रिसमस आउनु आँटेको छ तपाईँहरूले धुप्पी लिनु यहाँ आउनु सक्नुहुन्छ एकदम फ्रीमा छ अरिजिनल धुप्पी म चाहिँ यो धुप्पी लैजाउनु आँटेको छु डाँडाभरि घामै घाम छ राम्रो राम्रो पर्खिन टुनटुनको लुक चेन्ज भइरहेको छ तर रातो टोपीमा टमाटर देखिरहेको छ गाइस हामीले चाहिँ तपाईँलाई मैले घरबाट कति टाइम कञ्चनजङ्घा देखाएको छु होला आज तपाईँले हेर्नुहोस् यहाँबाट यहीँ छ अझै क्यामेरामा राम्रो देखेको छैन चाहिँ धेरैवटा चौरी गाईहरू रहेछ यो चाहिँ बच्चा चौरी गाई रहेछ र यसको सिङ छैन यो चाहिँ माउ रहेछ गाई यो चाहिँ याक अनि गाईको चाहिँ मिक्सअप हो क्रस श्रीजा हामी यहाँ किन बसेको के को प्रे गुड हामी चाहिँ अब यहाँ प्रे गर्नको लागि बसेका छौँ होइन देख्नुहुन्छ यहाँनिर चाहिँ छ घोडा सेतो कलरको घोडा ए यसको नाम चाहिँ हो खतरा खिलाडी यहाँ रहेछ ब्ल्याक कलरको घोडा खतरा घोडा खच्चर घोडा खच्चर घोडा खच्चर घोडा घोडा भन्न हजुर भन्छ घोडा यो अर्को बुढी होला यिनीहरू चाहिँ हस्बेन्ड एन्ड वाइफ हो बुझिहाल्यो नि यिनीहरूको नानी चाहिँ ब्ल्याक एन्ड वाइट छ उसले एकदम दामी सोध दिँदैछ सो गाइस मैले सबै भिडियोहरू क्याप्चर गर्न सकिनँ कारण फोनमा चार्ज थिएन क्यामेरा त छैन हो यदि तपाईँहरूलाई मेरो साह्रै मन लाग्यो भने तपाईँहरूले मलाई क्यामेरा डोनेट गर्न सक्नुहुन्छ म हँसी एक्सेप्ट गर्छु तपाईँहरूको गिफ्टलाई अनि अहिले चाहिँ मैले टुनटुनको फोनबाट बनाइरहेको छु सो त्यही हो अन्त जति पनि क्लिप्सहरू छ हाम्रो प्रेयरहरूको अन्त जति पनि के को त्योहरू चाहिँ म फोटोहरू क्लिप गरिदिन्छु ल ब्याकमा दामी के भन्छ त्यसलाई म्युजिक साथ म क्लिक गरिदिन्छु हुन्छ अब तपाईँहरू सिन हेर्नुहोस् मेरो बकवास नसुन्नुहोस् सो हामी अहिले टोइलेट जाँदैछौँ सो यो भित्र तपाईँहरूले रुम एभाइलेबल रहेछ एउटा बेडमा दुईजना सुत्नु सक्नुहुने रहेछ यो रुमभित्र तपाईँहरू यो मैले ग्लासबाट देखाएको सो यहाँ चाहिँ 1 नाइटको 12,000 रहेछ 1200 सरी सो म यहाँ वासरुमको लागि आएको छु सो वासरुम त के देखाउनु ओके म सुसु गरिकन आउँछु अहिले टी ब्रेक मैले चाहिँ किन स्टिलमा लिएको भन्दाखेरि स्टिलमा चाहिँ तातो रहन्छ चेस दादाले यहाँबाट ये देखिए इतना सारा ब्लॉगर बाप रे जी सब हर एक लोग ब्लॉगर है हमारा ग्रुप में मैं नहीं हूँ ब्लॉगर मैं भी नहीं हूँ थोड़ा थोड़ा से हूँ दी क्यों अकेला अकेला आप दादा
यता आइज न अँधेरो आउँछ नि त यतापट्टि आइदैन भन्न सिज हामी कहाँ सो वी रिच इन नेपाल फाइनली है हामी चाहिँ हिँडेर आएको हो इन्डियादेखि हिँडेर नेपाल नेपालमा आइसकेको छ हामीले टेकिसकेको छौँ तपाईँलाई नेपालको माटो चाहिन्छ भने भन्नुहोस् भनिदिइहाल्नुहोस् है सो मजा आउँदैछ हामीलाई यहाँनिर मजा लाग्दैछ हामीलाई सबैजनाले मेरो च्यानललाई लाइक गरिदिनुहोस् होला लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् होला लाइक गरिदिनु होला प्रेस द आइकन बेल हैन नट प्रेस द आइकन बेल उहाँ चाहिँ एकदम मेरो हेटर्स हुनुहुन्छ प्रेस आइकन बेल चिराख्नुहोस् यो अनुहारलाई 1 2 3 गो नेपालमा फरेनर हामी फरेन पुग्यो खुसी लाग्यो विदाउट पासपोर्ट पुग्नु पायो यो नेपाल हो यो हेरी देखिराख्नुहोस् म हुँ नेपाली तपाईँ इन्डियन हो कि नेपाली म हो हुँ नेपाली बुझ्छ नि के निक्लो गीत क्या यो भूमिलाई वचनले ढाक्नै पर्छन् किनारहरू बालुवाले ढाकेछन् किनारहरू बालुवाले ढाकेछन् यो पुस्तालाई यसो चिनाउनै पर्छ यो पुस्तालाई यसो चिनाउनै पर्छ शिखरहरू हिउँले ढाकेछन् यो भूमिलाई वचनले ढाक्नै पर्छ किनारहरू बालुवाले ढाकेछन् किनारहरू बालुवाले ढाकेछन् यो पुस्तालाई सूचिना यसमा मात्रै जीवन साँच्चै हो तपाईँ कस्तो रहेछ हामी नेपाल पुग्यो प्रुफ यो हो यो सबै नेपाल यो चाहिँ हो याकको गोठ र हामी यहाँ जाँदैछ ए मान्छेहरू पनि बस्छ छुर्पीहरू पनि बनिन्छ यहाँ टिबेटन डग हामी चाहिँ यहाँ याकलाई हेर्नु गइरहेको छ अहिले चाहिँ नेपाल सिमानामा हामी आइपुगिसकेका छौँ हामी सन्दकफूको यात्रा गर्दै गर्दै अनि जुन चाहिँ तपाईँहरूले युट्युबतिर देख्नुहुन्छ है भोटे कुकुरको विषयहरू लिएर अनि यहाँ चाहिँ नेपालकोहरू साँच्चै नै यसरी नै बसोबासो गर्दो रहेछ अनि यहाँ चाहिँ मेन चाहिँ मानिसहरूले चाहिँ यो याकको जुन चाहिँ छुर्पी र घिउ बनाएर बिर्ता मोडमा गएर बिक्री गर्दो रहेछ अनि यहाँ दुईवटा कुकुर पनि पालेको रहेछ भोटे कुकुरहरू हजुर अन्त छुर्पीको चाहिँ पर केजी 1000 छुर्पीको चाहिँ नेपालको कि इन्डियाको यो चाहिँ नेपालको अच्छा हजुर सबैलाई नमस्कार नमस्कार सन्दकपूबाट हिँडेर हामी तोक्रे होइन हजुर त्यतिर छौँ नेपालको एरियामा छौँ र हामीसँग यहाँ घर छ हुँदाको बाहिरबाट के देखेको छैन भित्र चाहिँ मान्छेहरू बस्दो रहेछ है हजुर छुर्पीहरू पनि पकाउँदो रहेछ मजा लाग्यो र यति नै भन्दै हाम्रो क्यामराम्यान दिजाको साथमा घनगोल टिभी धन्यवाद गाइस मेरो वरिपरि छ जङ्गलै जङ्गल अहिले चाहिँ हामी यहाँ
हाइकिङ गरिरहेको छ। कहाँ गयो? हामी चाहिँ यहाँबाट यसरी निक्लिरहेको छ। सो यहाँनिर चाहिँ नि गाइस पानी पनि रहेछ। मजा आयो हाइकिङ गर्नु। ओह्रालो झर्नु इज सो नाइस फिलिङ। उकालो चढ्नु चाहिँ भने त गाइस कुरै नगरौँ न। रेस्ट गरिरहेको छु। यहाँ बच्चा आउँदैछ। बुढी गुरु हुनु थाल्यो गाइस। हामी चाहिँ स्विजरल्यान्डमा आइपुगेका छौँ। यात्रा गर्दा गर्दै हिँड्दै हिँड्दै हामी स्विजरल्यान्डमा आइपुग्यौँ गाइस। बट यो चाहिँ इन्डियन स्विजरल्यान्ड हो गाइस। यो रुख देख्न सक्नुहुन्छ। तपाईँलाई यो रुख देखेर के जस्तो याद आयो सब्सक्राइब भन्नुहोस् ल कमेन्टमा। हजुर आइरहेको छ ग्याङहरू साथै हाम्रो दादा भाइ दिदी बहिनीहरू। गाइस सबले देख्न सक्नुहुन्छ हामी चाहिँ आज जङ्गलहरूको र यहाँ चाहिँ एउटा दामी बजे पुखुर पायो। सो देख्न सक्नुहुन्छ यो माछा जस्तै छ सेफको एउटा नदी भेटायो। हामी त्यो नदीमा छक्कै छेउमा पुगेर म तपाईँसँग भेट्छु। सो गाइस म यसको छेउमा आइपुगेँ। छेउमा चाहिँ म जाँदिनँ यस्तो रहेछ। अनि सायद यहाँ गोहीहरू पनि छ होला क्रोकोडाइल। सो ठिकैको नदी रहेछ। सो हामी फेरि त्यो उकालो लाग्नु पर्दैछ। गाइस यहाँ म सृजाको फोटो खिचिरहेको छु। अन्त हामी चाहिँ अहिले छ नेपाल बोर्डरमा। अनि हामी चाहिँ नेपालको इलाकाभित्र छ। अनि हामी चाहिँ यो एउटा कुनै के हावा घरमा आइरहेको छ। अनि तपाईँहरूले यो देख्दैछ यो बोर्डर। यो बोर्डरको उता त छ इन्डिया तर हामी चाहिँ नेपालमा प्रवेश गरिरहेको छौँ। र यो चाहिँ एउटा के पो हो? यो चाहिँ एउटा आर्मी क्याम्प हो। तपाईँहरू पनि आर्मीमा जोइन हुनुहोस् अनि यहाँ बसेर रक्षा गरिदिनुहोस् होला जति पनि हुनुहुन्छ। अनि यो यस्तो छ। यो आर्मीको क्याम्प रहेछ। बट एउटा पनि आर्मी छैन। फाइट पनि भएको छैन। हाम्रो इन्डिया अनि नेपाल दुईवटा नै मित्रहरू हो नि त। नो फाइट जोन। सही हो। सो हामी चाहिँ यो टापुमा बसिरहेको छ। आया एक त रातो भइरहेको छ। Please no! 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 सो यहाँ छ। मजा आइरहेको छ। हजुर अब सन्दकपू जाने खाना खाएर खाना पनि पकाउनु पर्ने रहेछ है। हामीसँग यहाँ लिजा बहिनी छ। सो गा लाग्दा दामी छ यहाँ हामी चाहिँ 30 फिट उचाइमा छ। देख्न सक्नुहुन्छ। यता नि म के भन्छु नि ए भन्नु। मजा आइरहेको छ। जीवनमा पहिलोपल्ट अनुभव है। खुसी लागिरहेको छ। है मेरो दिदी यहाँ झन्डै चिउरा बिग्रियो। के भयो हाम्रो जङ्गलमा भन्दाखेरि चाहिँ यहाँ दादा लड्नु भयो। एक आटामा पस्यो चिउरा त्यसले बदमास गरेर। एकजनाको यहाँ भएको चासो लड्यो। हजुर म त्यसो पारीमा बसेँ। सृजनालाई काँडा चुप्यो। धेरै कुराहरू भयो। ठिकै छ। निशानी रह्यो ट्र्याकिङको। गएँ म त तल। हुन्छ मेरो चार्ज तुरिनु आँटेको छ। सो म जति भ्याउँछ त्यति भ्लगमा क्याप्चर गर्ने ट्राई गर्छु। अरू चाहिँ म फोटोहरू क्लिक गरिदिन्छु नि ल। सो गाइस हामी चाहिँ अहिले नेपालको बोर्डरमा छौँ। नेपाल अनि इन्डियाको। मान्छे होइन घर। यो चाहिँ तपाईँले जुन चाहिँ घर देख्नुहुँदैछ हजुर यहाँ चाहिँ यो घरमा चाहिँ अहिले हामी लन्च गर्नु आएको। अन्त खबर आउँदै थियो यता चाहिँ भात र अन्डा करी पाक्दैछ भनेर। हजुर अन्त आज त हेर्नुहोस् यता पानी पनि खेर जाँदैछ। अन्त तपाईँहरूले यहाँ चाहिँ एकदमै महँगो रहेछ। सो तपाईँहरूले अब दार्जिलिङ बजारमा 10 रुपिसको भयो भने यहाँ तपाईँहरू पर्छ 50 नभए 40। अरू भन्न सबैले थाहा भएकै कुरा हो यो। अन्त धेरै मजा आयो। अन्त तपाईँहरूलाई एकछिन 1 मिनट यहाँ हेर्नुहोस्। यहाँतिर त्यता ये देखिए लापरवाही का नतिजा देखिए। समझ रहे हो आप? सो यहाँनिर तपाईँको छ बेडरुम मजुमलाभित्र। अनि यहाँ पनि छ तपाईँको बेडरुम। आई एम सो सरी बिकज फोनको चार्ज सकेको कारणले मैले भ्लग कन्टिन्यू गर्न सकिनँ। एन्ड आफ्टर हामी आफ्नो रुममा फर्क्यौँ एन्ड डिनर हामीले सनराइजमा गऱ्यौँ। सो आई होप यु विल इन्जोय द एन्टायर भ्लग। तो विकास जी मुझे लग रहा है आपको बहुत ज़्यादा भूख लगा हुआ है अभी ना। ठीक है आपको नहीं लगा है भूख? अच्छा आपको? ये लड़की बहुत शर्मीली है। ये तो मेरी दोस्त बहुत शर्मीली है। देखिए
कि ये लड़की बहुत थका हुआ और हालत घर से फटने वाला है, तब भी मैं आप लोग के लिए ब्लॉग बना रही हूँ, तो प्लीज़ लाइक कर दीजिएगा। अभी क्या करने वाले हो तो बताएं तो। अभी मैं घर जाके सोने वाली हूँ 1 हफ्ते के लिए। 1 हफ्ते तक मैं नहीं उठूँगी। ठीक है। बहुत नींद आ जाएगा। ठीक हो आशिष दादा? कहाँ पुगेर आउनुभयो तपाईँ? ए दादा हराउनु भएको थियो। हामीले पोस्टरिङ गर्नु आँटेको थियो, तर फेरि दादा आउनु भएछ। नोट छ? एक हात हिलाइदेऊ न, एक हात हिलाइदेऊ न। हुन्छ गाइस, सबैको यहाँ प्लेट भरिसकेको छ एन्ड मलाई पनि भोक लाग्यो, तर मलाई कसले पनि पस्किँदैन रहेछ। यति स्वार्थी हुन्छ यो जिन्दगी, तर पनि ठिकै छ। हुन्छ, म पनि खान्छु, अहिले भेट्नेछु तपाईहरुसँग। किन? ए अन्त गाइस, म साह्रो मलाई चक्कर आउँदाखेरि हाँस्ने मान्छे एकजना यहाँ हो। उहाँहरूको भिडियो के भन्छ, म इन्स्टाग्रामको लिङ्क दिन्छु, गएर सबै फोटोमा अनलाइक गरिदिनुहोस् होला। र अर्को मान्छे यहाँ छ मेरोमा हाँस्ने। बाई बाई, थ्याङ्क यू।